नेपालगञ्जलाई स्वादका सहरका रूपमा व्यवस्थित र ब्रान्डिङ गर्ने उद्देश्यले त्रिभुवन चोकमा लेन बनाइने भएको छ चाट पानीपुरी रबडी लगायतका रैथाने स्वादको केन्द्रका रूपमा रहेको त्रिभुवन चोकलाई व्यवस्थित स्ट्रिट फुड लेनका रूपमा विकास र विस्तार गर्न खोजिएको हो नाटा मार्केट च्याप्टरले नेपालगञ्ज उपमहानगरपालिका उपमहानगरपालिकासँगको समन्वयमा शनिबार त्यसका लागि बैठकको आयोजना गर्यो लेन व्यवस्थापनका लागि यसअघि गठन गरेको नेपालगञ्ज लेन व्यवस्थापन समितिका संयोजक श्रीराम सिग्देलको संयोजकत्वमा भएको बैठकले रैथाने स्वादहरूको बजार प्रवर्धनका लागि त्रिभुवन चोकलाई केन्द्र पारेर रा, लेन राखिने निर्णय भएको छ बैठकमा नगर प्रमुख प्रशान्त विष्टले त्यसका लागि आवश्यक व्यवस्थापन फुडलेन समितिसँगको समन्वयमा गरिने जानकारी दिँदै स्वादका पारखीहरूका लागि यसले एउटा राम्रो बजार बन्ने बताउनुभयो रैथाने स्वादलाई व्यवसायीकरण गर्दै परम्परागत रूपमा स्वाद पस्किँदै आएकाहरूलाई अवसरको ढोका खुल्ने सम्भावनाको खोजीका लागि फुडलेनको अवधारणा अघि सारिएको संयोजक सिग्देलको भनाइ छ सिगदेल संयोजक रहेको समितिमा नन्दलाल वैश्य सहसंयोजक र विभिन्न सरोकारवालाहरूलाई समेटेर तयारी तथा व्यवस्थापन समिति बनाएको छ बैठकमा सहभागी ग्रिन तथा ग्रिन नेपालगञ्जका संयोजक डाक्टर विनोद कर्ण नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका विकासका लागि नागरिक सरोकार समितिका संयोजक कृष्ण प्रसाद श्रेष्ठ हस्पिटालिटी विज्ञ भरत विष्ट रामजी पाठक हरित अभियन्ता हेमन्त काफले युवा उद्यमी निरञ्जन राज भण्डारी बिन्दु चर्ती मगर लगायतले नेपालगञ्जका दर्जनौ मौलिक स्वादलाई व्यवसायीकरण गर्दै एकै थलोमा पस्किने अवधारणाले नेपालगञ्जको आन्तरिक बजार चलायमान हुनुका साथै पर्यटकहरूका लागि पनि एउटा आकर्षण थपिने औल्याए त्यसका लागि स्थानीय प्रशासनले रात्रिकालीन बजारको सुरक्षा सुनिश्चितता गर्नुपर्ने उनीहरूको माग थियो